दर्शकवृन्द नमस्ते, वाइटमाल टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम कम्युनिटी हलचलमा यहाँलाई स्वागत छ। म सूर्य थापा। कतै सांस्कृतिक हलचल, कतै राजनीतिक हलचल, कतै आर्थिक हलचल, कतै अनि सामाजिक हलचल हो दर्शकवृन्द। यतिखेर संसारभर हलचल नै हलचल मचिएको छ संसारभर। दर्शकवृन्द, कार्यक्रम कम्युनिटी हलचलमा हामीले संसारभर मचिएका सम्पूर्ण हलचललाई एकमुष्ट रूपमा प्रस्तुत गर्ने प्रयास गर्दछौँ। हो दर्शकवृन्द, समाजमा भएका यी विभिन्न हलचललाई समेटेर ल्याउने कार्यक्रम कम्युनिटी हलचलमा हामीले तपाईँलाई कहिले अमेरिकामा, त्यसै गरी कहिले नेपालमा, त्यसै गरी कहिले संसारका विभिन्न ठाउँमा भएका विभिन्न घटना ल्याइरहेका छौँ। र आजको कार्यक्रममा हामीले तपाईँलाई विशेष गरी अमेरिकाको इतिहासमा, नेपालबाट अमेरिकामा मानिसहरू कहिलेदेखि आउन थाले र अमेरिकामा नेपालीहरूले कसरी सिटिजन लिँदै, ग्रिन कार्ड लिँदै यतिखेर नेपालीको सङ्ख्या बढिरहेको छ भन्ने विषयमा तयार पारेको एक रिपोर्ट देखाउनेछौँ। हो दर्शकबिन, वास्तवमा नेपालबाट पहिलोचोटि अमेरिकामा मानिसहरू कहिलेदेखि आए भन्ने यथार्थ तथ्याङ्क नभए पनि अमेरिकामा नेपालबाट आउने नेपालीभन्दा अगाडि नै केही नेपाली भाषीहरू आएको तथ्याङ्कले बताउँछ। दर्शकबिन, 1881 दशकतर्फ अथवा 1880 ताका नेपाली भाषीहरू अमेरिकामा आएको तथ्याङ्क भए पनि अमेरिकामा करिब 1890 तर्फबाट नेपालीहरूको सङ्ख्या बढ्दै गइरहेको छ। आउनुहोस् सुरु गरौँ कार्यक्रमको पहिलो रिपोर्ट, अमेरिकामा कहिलेदेखि नेपालीहरू कसरी आउन थाले यो रिपोर्ट। नेपालीहरू अमेरिका आउने क्रम। नेपालीहरू अमेरिकामा आएर बसोबास गर्न थालेको धेरै नभए पनि नेपाली भाषीहरू भने धेरै पहिलादेखि नै अमेरिकामा आउन थालेको विभिन्न तथ्याङ्कहरूले स्पष्ट पारेको छ। भारत, भुटान र बर्मा लगायतका क्षेत्रबाट नेपाली भाषीहरू अमेरिका आउन थालेका हुन्। अमेरिकी सरकारको तथ्याङ्कमा पहिलोपल्ट अमेरिका आउने नेपालीका बारेमा स्पष्ट उल्लेख छैन, केवल अरू एसियन देशका व्यक्ति भनेर मात्र उल्लेख गरिएको छ। अमेरिकी सरकारको रेकर्ड अनुसार 1881 1890 अवधिमा 1910 एसियाका अन्य देशहरूबाट मान्छेहरू अमेरिका आएका छन्। तिनी 1910 मध्ये केही नेपालीहरू पनि रहेका थिए। यद्यपि नेपालबाट औपचारिक रूपमा भने 1950 अगाडि कोही पनि नेपाली नागरिक अमेरिका आएका छैनन्। त्योभन्दा अगाडि अमेरिका आउनेहरू भारतमा अध्ययनको सिलसिलामा गएर उतैबाट अमेरिका छिर्नेहरू वा अन्य देशबाट अमेरिका छिर्नेहरू हुन्। सन् 1974 मात्र पहिलोपल्ट अमेरिकामा बसोबास गर्ने नेपालीहरूलाई छुट्टै जातिको रूपमा वर्गीकरण गरेकोले त्यस यताको मात्र स्पष्ट तथ्याङ्क रहेको छ। जुन समय 56 मात्रै नेपालीहरू अमेरिकामा बसाइ सरेका थिए। पहिला नेपालीहरू भेट्न निकै कठिन पर्ने अमेरिकामा आजभन्दा 25 वर्षदेखि बस्दै आएका नेपालीहरूको अनुभव छ। सन् 1990 पनि हरेक वर्ष 100 भन्दा कम नेपालीहरूले अमेरिकी नागरिकता लिने गरेका थिए। त्यसैले सन् 1990 अमेरिकामा आएर नागरिकता लिने नेपालीहरूको सङ्ख्या जम्मा 2616 रहेको त्यति बेलाको अमेरिकी सरकारको जनगणनाले देखाएको छ। त्यसपछि भने अमेरिकी नागरिकता लिने नेपालीहरूको सङ्ख्या बिस्तारै बढ्दै गएको छ। माओवादी युद्ध सुरु भएपछि धेरै नेपालीहरू अमेरिका छिरे भने अमेरिकी नागरिकता लिने नेपालीहरूको सङ्ख्या पनि वृद्धि भएको छ। हो दशमिन्द, सन् 1950 अगाडि अमेरिकामा कुनै पनि नेपाली नआएको देखिए पनि केही एसियाका मानिसहरू भनेर अमेरिकाको सरकारी रेकर्डमा देखिएको छ, जस अन्तर्गत केही नेपाली पनि अथवा नेपालीवासी पनि पर्न सक्ने अनुमान गरिन्छ। अमेरिकामा नेपालीहरूको सङ्ख्या जसरी 1990 दशकबाट जसरी आउने क्रम बढेको छ, त्यस पछाडि विगत 10 वर्षको रेकर्ड हेर्दा अमेरिकामा शरणार्थीको रूपमा नेपालीहरू बढी बढेको देखिन्छ र नेपालीहरूले विभिन्न समस्यालाई देखाउँदै एसाइलम गरेर करिब
10 वर्षमा ग्रीन कार्ड पाउने नेपालीको संख्या 4000 भन्दा बढी नागरिकको तथ्याङ्कले देखाउँछ। आउनु सुरु गरौँ, कस्ता निवेदन स्वीकृत भएका छन् र कस्ता निवेदनहरू अस्वीकृत भएका छन् भन्ने यो आजको कार्यक्रम कम्युनिटी हलचलको दोस्रो रिपोर्ट। अमेरिकामा विगत 10 वर्षमा मात्र शरणार्थी बनेर ग्रीन कार्ड पाउने नेपालीको संख्या 4000 नागेको छ। अमेरिकी सरकारको अफिस अफ इमिग्रेसनका अनुसार 10 वर्षको अवधिमा विभिन्न तरिकाले अमेरिकामा आएपछि शरणार्थीका लागि आवेदन दिएका मध्ये 4000 भन्दा धेरैको निवेदन स्वीकृति गरिएको छ। तर शरणार्थीका लागि आवेदन दिएपछि अस्वीकृत हुनेको संख्या पनि स्वीकृत हुनेको भन्दा झन् धेरै छ। अमेरिकी सरकारको अफिस अफ इमिग्रेसनका अनुसार विगत 10 वर्षको अवधिमा नेपालीहरू अमेरिकामा आएर शरणार्थीका लागि आवेदन दिएपछि ग्रीन कार्ड पाउनेको संख्या 2500 भन्दा धेरै रहेको छ भने पक्राउ परेपछि नेपाल फर्कन नसक्ने कारण देखाउँदै प्रतिरक्षाका लागि शरणार्थी आवेदन दिनेहरू पनि 10 वर्षको अवधिमा 1200 भन्दा धेरैले ग्रीन कार्ड पाइसकेका छन्। पछिल्लो तथ्याङ्क अनुसार गत वर्ष यसरी नियमित रूपमा शरणार्थी आवेदन मार्फत ग्रीन कार्ड पाउनेको संख्या 410 रहेको थियो भने गत वर्ष नै पक्राउ परेपछि आफू असुरक्षाका कारण स्वदेश फर्कन नसक्ने कारण देखाउँदै प्रतिरक्षाका लागि शरणार्थी आवेदन दिएकाहरूमध्ये पनि 230 जनाले ग्रीन कार्ड पाएका थिए। मसँग एउटा तथ्याङ्क पनि छ, यति बेला अमेरिकामा 10 वर्षको अवधिमा मात्रै शरणार्थी बनेर ग्रीन कार्ड पाउने नेपालीहरूको संख्या 4000 नाघिसकेको छ। 4000 भन्दाखेरि मलाई चाहिँ के भने कति थोरै लाग्यो जस्तो लाग्यो अहिले चाहिँ यहाँ सुन्दै, किनभने अब जुन किसिमको नेपालीहरूको चाहिँ अहिले चाहिँ अमेरिकामा आएर चाहिँ ग्रिन कार्ड लिने एउटा असाइलम पनि एउटा उनीहरूको माध्यम भएको छ, किनभने नेपालमा पोलिटिकल प्रब्लम भएको कारणले उनीहरूले एप्लाई गरिरहेका छन् र त्यसबाट चाहिँ के भने अब अहिले यत्रो ओभर पिरियड अफ अब माओवादीको चाहिँ नेपालमा 1996 भएको समस्याको अब अहिले हेर्दाखेरि पनि कति वर्ष भइसक्यो, त्यसको आधारमा चाहिँ के भने यो नम्बर चाहिँ निकै कम हो, धेरैले एप्लिकेसन गरेर रहन्छन् भन्ने कुरो देखिन्छ। र यसमा चाहिँ के भन्दाखेरि नेपालीहरूको नेपालमा भएको प्रब्लम पोलिटिकल प्रब्लमले गर्दाखेरि अमेरिकनले सेम्पेथेटिक भएर चाहिँ हेरिदिएको छ त्यसमा चाहिँ। यो अलिकति नेपालमा अहिले माओवादी युद्ध छैन, माओवादी पार्टी सरकारमा छ सबैभन्दा ठुलो दल भनेर, यो परिप्रेक्ष्यमा माओवादी पीडित भनेर एसाइलम गर्नेहरू अहिले पनि छन्। यसबाट यसरी एसाइलम गर्दाखेरि नेपालप्रतिको अमेरिकन दृष्टिकोण नकारात्मक हुने, गलत हुने, त्यस्तो हुन्छ कि हुँदैन? त्यो के छ भने अमेरिकन ल यसरी बनाएको छ कि कुनै पनि विदेशमा कुनै मान्छेलाई आफूलाई चाहिँ राजनीतिक अथवा चाहिँ अरू जस्तो अब नेसनल ओरिजिन अथवा अरू चाहिँ रिलिजनको कारणले मान्छेलाई चाहिँ दुःख पार्छन् भने अमेरिकामा आएर शरण लिएको खण्डमा अमेरिकनले चाहिँ त्यसलाई नेगेटिभली हेर्दैन। एउटा कुरा के छ भने नेपालमा कुनै मान्छेलाई चाहिँ प्रोसिक्युट भएको छ भने उसले यहाँ क्लेम गरेर उसले केस दायर गरे भने अमेरिकन गभर्मेन्टले इन्भेस्टिगेसन गर्न सक्छ नेपालमै गएर, र कुनै मान्छेको चाहिँ के भन्दाखेरि इन्भेस्टिगेसनबाट त्यो कुरा चाहिँ अब गलत साबित भयो भने त्यो केस चाहिँ त्यसलाई चाहिँ डिनाई गर्न पनि सक्छ। र यसमा चाहिँ के छ भने तर अमेरिकन गभर्मेन्टको चाहिँ ल के छ भन्दाखेरि चाहिँ अमेरिकन गभर्मेन्टले आफूले त्यो इन्फर्मेसन त्यो व्यक्तिको बारेमा नेपालको गभर्मेन्टलाई रिलिज नगरिकन इन्भेस्टिगेसन गर्नुपर्छ उसले भन्ने यहाँको लको भएको हुनाले तपाईँको यो के भने प्राइभेसी अथवा कन्फिडेन्सियलिटीको कुराको कस्ता कस्ता केसहरू बढी आउने गर्छन् शरणार्थी बनेर ग्रिन कार्ड पाउने गरी आवेदन दिनका लागि? यसमा चाहिँ के भने पोलिटिकल पार्टीहरूमा काम गरेका मान्छेहरूलाई जसलाई चाहिँ पास्टमा चाहिँ प्रोसिक्युसन भएको छ तिनीहरूले क्लेम गर्छन्, एउटा त त्यो हो। अब त्यसदेखि बाहेक चाहिँ के भन्दाखेरि रिलिजियस प्रोसिक्युसनको आधारमा चाहिँ असालम एप्लाई गर्नेहरू नेपालीहरू एकदमै कम छन्, भने गर्दा नेपालमा अब पहिला पहिला क्रिस्चियनिटीको आधारमा चाहिँ प्रब्लम भएको अलिकति चाहिँ पहिला पहिला थिए, आजकल भोलि चाहिँ के भने संविधानको चाहिँ अब यो हिन्दू राष्ट्रको चाहिँ जुन थियो नि त्यो हटाइसकेपछि चाहिँ
अहिले चाहिँ त्यस्तो धेरै क्लेम गरे जस्तो देखिँदैन मतलब नेपालमा पनि अलिकति बढी फ्रिडम भएको जस्तो लाग्छ मलाई रिलिजियस कुराहरूमा अब अरू चाहिँ नेसनल ओरिजिनको कारणबाट अरूबाट त्यसरी चाहिँ यहाँ चाहिँ असलमा एप्लाई गर्नेहरू कम संख्या चाहिँ निकै कम छ भनेपछि माओवादी पीडित भनेर राजनीतिक कारणले गर्नेहरूको संख्या अलिक बढी छ माओवादी पीडितको कारण संख्या चाहिँ बढी हुन सक्छ यसरी गत वर्ष मात्रै नियमित र प्रतिरक्षात्मक तरिकाले शरणार्थी बन्नका लागि आवेदन दिनेहरूमध्ये 640 जनाले ग्रिन कार्ड पाएका थिए अघिल्लो वर्षको तुलनामा यो संख्या 27 जनाले कम हो शरणार्थी बनेर ग्रिन कार्ड पाउनका लागि दुई तरिकाले आवेदन दिइने न्युयोर्कमा क्रियाशील नेपाली अधिवक्ता दिल्ली भट्टले जानकारी दिनुभयो पक्राउ परिसकेपछि डिपोर्ट हुनबाट बस्नका लागि प्रतिरक्षाका लागि शरणार्थी बनेर ग्रिन कार्ड पाउनका लागि दिइने आवेदनलाई डिफेन्सिभ र अमेरिका आइसकेपछि आफू स्वदेश फर्कन नसक्ने कारण देखाउँदै शरणार्थी बनेर ग्रिन कार्ड पाउनका लागि दिइने आवेदनलाई अफर्मेटिभ आवेदन भनिन्छ डिफेन्सिभको तुलनामा नियमित रूपमा दिइने आवेदन मार्फत ग्रिन कार्ड पाउनेको संख्या प्रतिशतका आधारमा पनि धेरै रहेको छ अमेरिकी सरकारको विगत 10 वर्षको तथ्याङ्क अनुसार सन् 2001 नियमित तरिकाले शरणार्थी बनेर ग्रिन कार्ड पाउनेहरू 21 मात्र थिए भने पक्राउ परेपछि ग्रिन कार्ड पाउनका लागि दिएका आवेदनहरूमध्ये 31 आवेदन स्वीकृत भएका थिए सन् 2001 हालसम्म प्रतिरक्षात्मक तरिकाले शरणार्थीका लागि आवेदन दिनेहरूमध्ये झन्डै 1200 ग्रिन कार्ड पाए पनि झन्डै 3000 जनाको निवेदन भने अस्वीकृत भयो सम्पूर्ण तथ्याङ्क हेर्दा प्रतिरक्षात्मक तरिकाले भन्दा नियमित तरिकाले शरणार्थी बनेर ग्रिन कार्ड पाउनका लागि दिएका निवेदनहरू बढी अस्वीकृत भएका छन् पक्राउ पर्नु अगाडि नै दिएका निवेदनहरू बढी स्वीकृत भए पनि देशव्यापी रूपमा अमेरिकामा एसआइलम अस्वीकृत हुने रेट भने 53.2% रहेको छ तर नेपालीहरूका सन्दर्भमा भने अस्वीकृत हुने निवेदनहरूको संख्या प्रतिशतका आधारमा निकै धेरै रहेको छ यसरी अमेरिकाबाट विभिन्न समयमा आएर शरणार्थी बनेर ग्रिन कार्डका लागि आवेदन दिएर स्वीकृत हुनेहरूमध्ये कैयनले नागरिकता समेत लिइसकेका छन् भने अस्वीकृत हुनेमध्ये कैयन नेपाल फर्किसकेका छन् केही नेपालीहरूलाई भने अमेरिकाले डिपोर्ट समेत गरेको छ जसरी ग्रिन कार्ड लिने नेपालीको संख्या बढिरहेको छ त्यसरी नै अमेरिकामा सिटिजन बन्ने नेपालीको संख्या पनि आश्चर्यजनक रूपमा बढिरहेको छ आजको मितिसम्म 13,000 नेपालीहरू अमेरिकन बनिसकेका छन् आउनुहोस् दर्शकबिन अबको पालोमा हेरौँ कहिले र कसरी नेपालीहरूले अमेरिकन सिटिजन लिँदै अमेरिकामा नेपालीहरू सिटिजनको रूपमा कसरी वृद्धि भइरहेका छन् अब हेरौँ अबको पालोमा हरेक वर्षको तथ्याङ्क सहितको यो रिपोर्ट अमेरिकाको नागरिकता लिने नेपालीहरूको संख्यामा विगत 3 वर्षको अवधिमा आश्चर्यजनक वृद्धि भएको छ अमेरिकी सरकारको होमल्यान्ड सेक्युरिटीको आप्रवास तथ्याङ्क कार्यालयका अनुसार अहिलेसम्म अमेरिकामा आएर अमेरिकन नागरिकता लिने नेपालीहरूको संख्या झन्डै 13,000 पुगेको छ अमेरिकामा आएर यतै बस्ने नेपालीहरूको संख्यामा वृद्धि भएसँगै अमेरिकन नागरिकताले नेपालीहरूको संख्यामा पनि वृद्धि भएको हो अमेरिकी सरकारको होमल्यान्ड सेक्युरिटीको आप्रवास तथ्याङ्क कार्यालयले 8 महिनाभन्दा बढी समय लगाएर विश्वका विभिन्न भागबाट अहिलेसम्म अमेरिकामा आएर नागरिकता लिने नेपालीहरूको विवरण तयार गरेको हो सन् 2009 अमेरिकी नागरिकता लिने नेपालीहरूको संख्या गुणात्मक रूपमा वृद्धि भएको छ सन् 2008 953 नेपालीहरूले अमेरिकन नागरिकता लिएका थिए भने सन् 2009 यो संख्या आश्चर्यजनक रूपमा बढेर 1632 पुगेको थियो सन् 2010 अमेरिकन नागरिकता लिने नेपालीहरूको संख्या 2185 पुगेको थियो सन् 2011 त्यो संख्या अझ बढेको विभिन्न तथ्याङ्कहरूबाट स्पष्ट भएको छ सन् 1990 अमेरिकन नागरिकता लिने नेपालीहरूको संख्या निकै कम अर्थात् जम्मा 2616 मात्र रहेको थियो त्यति बेला सन् 1990 वर्षमा जम्मा 37 नेपालीले अमेरिकन नागरिकता लिएका थिए त्योभन्दा अगाडि सन् 1989 35 नेपालीले अमेरिकन नागरिकता लिएका थिए त्यसै गरी सन् 1988 जम्मा 31 अमेरिकन नागरिकता लिएका थिए सन् 1987 भने अमेरिकन नागरिकता लिने नेपालीहरूको संख्या जम्मा 22 मात्र थियो सन् 1991 अमेरिकन नागरिकता लिने नेपालीको संख्या थोरै बढेर 56 पुगेको थियो
सन् 1992 भने अमेरिका नागरिकता लिने नेपालीको संख्या थोरै कम भयो, अर्थात् सन् 1992 44 जना नेपालीहरूले अमेरिकन नागरिकता लिए। सन् 1993 46 नेपालीहरूले अमेरिकन नागरिकता लिएका थिए भने सन् 1994 70 जना नेपालीहरूले अमेरिकन नागरिकता लिएका थिए। सन् 1995 भने जम्मा 60 जना नेपालीहरूले अमेरिकन नागरिकता लिए। सन् 1996 भने यो संख्यामा झन्डै दोब्बर वृद्धि भयो, अर्थात् 119 जना नेपालीले अमेरिकन नागरिकता लिए। सन् 1997 78 जनाले र सन् 1998 82 जना नेपालीले अमेरिकन नागरिकता लिए। सन् 1999 अमेरिकन नागरिकता लिने नेपालीको संख्या बढ्न थालेकोमा त्यसपछिका वर्षहरूमा कहिले पनि घटेन। सन् 1999 143 जना नेपालीले अमेरिकन नागरिकता लिएका थिए भने सन् 2000 204 जना नेपालीहरूले अमेरिकन नागरिकता लिएका थिए। सन् 2001 205 जना नेपालीले अमेरिकन नागरिकता लिएका थिए भने सन् 2002 247 जना नेपालीहरूले अमेरिकन नागरिकता लिए। सन् 2003 यो संख्या अझै बढेर 318 पुग्यो। दर्शकवृन्द, समाजमा भएका विभिन्न घटनालाई आधार मानेर तयार पारिएको कार्यक्रम कम्युनिटी हलचलको आजको अङ्क यहीँ पुरा हुन्छ। तपाईँलाई हामी कार्यक्रम कम्युनिटी हलचलको अर्को अङ्क लिएर अर्को हप्ता फेरि आउनेछौँ। तपाईँ भने भाइटी मल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।